नमस्कार। वीरेन्द्रनगर नगर कार्यपालिका शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर सुर्खेतद्वारा तयार पारिएको रेडियो शिक्षा शिक्षण कार्यक्रममा म नेपाली विषय शिक्षक चन्द्रकुमारी भट्टराईको तर्फबाट रेडियो नजिक बसेर रेडियो सुन्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को नेपाली विषय अध्ययन गर्दैछौँ। योभन्दा अगाडिको कक्षामा हामीले पाठ 1 नेपाल कविता र त्यो भित्र भएका विषयवस्तुको अध्ययन गर्यौँ, हैन? तपाईहरूले पाठ 1 नेपाल कविता र त्यसका विषयवस्तु थाहा पाइसक्नु भएको छ। पाठ 1 हामीले कविता अध्ययन गरेका थियौँ, हैन? अब हामी पाठ 2 अध्ययन गर्दैछौँ, हैन? पाठ 2 मा हामी छलफल गर्दैछौँ। पाठ 2 मा हामी कथाको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, कथा भनेको के हो त? ल भन्नुहोस् त। कथा तपाईहरूले कथा सुन्ने, कथा भन्ने भनिरहनुहुन्छ, हैन? भने के हो त कथा भनेको? हो, कथा भनेको कुनै निश्चित संरचनामा आबद्ध भएको, अरूलाई प्रभाव पार्न सक्ने कल्पनात्मक छोटो विषयवस्तुको श्रृङ्खला भएको गद्य रूप नै कथा हो। अरूलाई प्रभाव पार्न सक्ने, सुनेर श्रोताहरूलाई छिट्टै प्रभाव पार्न कथाले सक्छ, हैन? हो, हामी कथा सुन्ने भन्यो भने कति उत्सुक हुन्छौँ, हैन? त्यसो भए तपाईहरूले कथा भनेको बुझिसकेपछि आज हामीले पढ्ने कथा कुन होला भन्नुहोस् त? हो, भाग्य कथा, हैन? भाग्य कथा कथाकार सुधा त्रिपाठीद्वारा लिखित कथा हो। कथाकार सुधा त्रिपाठीको जन्म विक्रम सम्वत 2015 साल जेठ 28 गते दार्जिलिङमा उनको जन्म भएको थियो। उनी कथा, नाटक, निबन्ध, कविता लगायतका विभिन्न विधामा कलम चलाउने कथाकारको रूपमा हामी लिन्छौँ र उनले वर्गीय विभेदको अन्त्य गर्ने चाहना राखेर कथा रचना गरेको हामी पाउँछौँ। दार्जिलिङमा जन्मिए पनि पूर्वी नेपालको दोलखामा बाल्यकाल बिताएर काठमाडौँको त्रिभुवन विश्वविद्यालयमा शिक्षा अध्यक्षको रूपमा अहिले पनि उपप्राध्यापक भएर सुधा त्रिपाठी त्रिभुवन विश्वविद्यालयमा बुझ्दछौँ। वर्गीय विभेद अन्त्यको लागि चाहना राख्ने कथाकारको रूपमा सुधा त्रिपाठीलाई हामी चिन्दछौँ। कथाकार सुधा त्रिपाठीले विभिन्न कथाहरू लेख्नुभएकोमा ती मध्येको एउटा कथा भाग्य कथा हो। किताबमा तपाईहरूले हेर्नुहोस् है त। कथाकारको छोटो चिनारी अथवा परिचयपछि एकचोटि तपाईहरूले कथामा भएका कठिन शब्दहरूलाई कपीमा टिपोट गर्दै जानुहोस्। कठ शब्द हो मझेरी, हैन? जस्केलो, चुठेल्नो, हैन? छैठी टिप्दै जानुहोस्। पाठमा हेर्दै लोसे, बेचैन, हैन? भाग्य अरू पनि दिँदै जानुहोस्। हो, यी कठिन शब्दहरू तपाईहरूले कपीमा टिप्दै जानुभयो, हैन?
अब कठिन शब्दहरू कथा पढ्दै टिप्दै जानुभयो। अब एकचोटि हामी कथा पढिसकेपछि यो कथालाई सुन्छौँ है त भाइ बहिनीहरू। कथा सुन्नुहोस् है त। कथा भाग्य, लेखक सुधा त्रिपाठी। ए के त्यहाँ ठुलो ठुलो हेरेर बसेको हँ? कहिले मान्छेले खाएको देखेको छैनस्? धने साउले पुन्टेलाई हकार्दै भन्यो। पुन्टे मजेरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साउ भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साउले किन त्यति थोरै भात खाएको होला? ऊ सोच्दै थियो। धनीराम चुट्न निस्कँदा पुन्टे जस्केलो बाहिर थियो। धनीरामले हातमा ल्याएको दुध भात जुठेल्नाको ढुङ्गामा राखिदियो। कुकुरले कपाकप दुध भात खाएको देखेर पुन्टेले गुटुक्क थुक्निल्यो। उसले सोच्यो, साउको घरको कुकुर हुनु पो जाति रहेछ। कुकुरको भातमा चोखे लाउलास मोरा, धने साउले हकारेको स्वरमा भन्यो। पुन्टेको बाबु धनेको खेतबारीको रेखदेख गर्थ्यो। पुन्टे पनि बाबुको पछि लागेर धनेको घरमा जान्थ्यो। ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो। पुन्टेको बाबुले छोरालाई स्कुलमा भर्ना गरिदिएको थियो। दिउँसोको खाजा खाने छुट्टीमा केटाहरू भकुन्डो खेल्थे। ऊ छेउमा बसेर हेरिरहन्थ्यो। केटाहरू जानी जानी उसलाई भकुन्डो ल्यान्थे। यसलाई पो लागेछ भनेर गल्ल हाँस्थे। ऊ स्कुलमा आफ्ना फुटेका गोडा हेर्थ्यो। साथीहरूका गोडामा नयाँ नयाँ जुत्ता देख्थ्यो। साथीहरूका झोला हेर्थ्यो र आफ्नो झोला हेर्थ्यो। हरेक कुरा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो। ऊ मनमा नै अर्थ पनि पहिलाउँथ्यो। उनीहरू धनी छन्, म गरिब छु। तर ऊ कोही कसरी धनी हुन्छ र को कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ भने भेटाउँदैन थियो। पुन्टेले एक दिन हजुरआमासँग सोध्यो, हजुरआमा हामी किन गरिब भएका? भाग्यको खेल, हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाफ दिइन्। भाग्य भनेको के हजुरआमा? साथीको भकुन्डोको खेलको कुरा त उसलाई थाहा थियो। भाग्यले पनि त्यस्तै भकुन्डो खेल्ने हो कि? अनि उसले दिउँसो साथीहरूले ताकी ताकी भकुन्डाले हानेको ठाउँ सुमसुमायो। भाग्य भनेको देउताले हाम्रो निधारमा लेखेको कुरा हो। छैटीका दिन निधारमा लेखिए जति मात्रै पाउँछ मान्छेले। हजुरआमाले छैटीका बारेमा धेरै कुरा बताइन्। त्यससँग जोडिएका कथा पनि सुनाइन्। पुन्टेले फेरि दिउँसोको साथीहरूको खेल सम्झ्यो। साथीहरूले झुकिएको जस्तो गरेर ताकी ताकी आफूलाई हिर्काएको सम्झ्यो। उसले त्यस खेललाई भाग्यको खेलसँग तुलना गर्यो। त्यही भकुन्डो कसैलाई रमाइलो भन्ने, कसैलाई दुःख भन्ने सम्झ्यो र भकुन्डोले दुखाएको पाखुरो फेरि मुसार्यो। उसकी बहिनी भर्खरै जन्मेकी थिए। ऊ छैटौं दिनको प्रतीक्षा गरिरहेको थियो। दसैँ आउने बेलामा पनि समयले यसरी नै बिस्तारै पाइलो सार्थ्यो। त्यही समय अहिले पनि साह्रै लोसे बनिरहेको थियो। पुन्टेलाई निकै बेचैन भइरहेको थियो। आज बल्ल बहिनी जन्मेको 6 दिन भयो। आमा, आज बहिनीको छैटौं हो कि? पुन्टेले उत्सुक हुँदै सोध्यो। हो, तर तँलाई किन यत्रो चासो नि? आमाले झर्के झैँ गरी भनिन्। हजुरआमाले भन्नुभएको छैटी भनेको त मानिसको भाग्य लेखिने दिन अरे। छैटीको राति बच्चाको सिरानीमा कापी कलम राखिदिनु पर्छ अरे। रातभरि बत्ती निप्न दिनु हुँदैन अरे। अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे। मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ अरे। पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा आमालाई बतायो। त्यतिखेरै पुन्टेको बाबु पनि आइपुग्यो। ऊ छोराको कुरा सुनेर छक्क परेन। उसले भन्यो, पुन्टे, हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौ नि? त्यसो भए मेरो निधार खाली छ त बा? पुन्टेले अचम्म मानेर सोध्यो। हो, तेरो निधार खाली छ। पुन्टेले आफू र आफूसँग पढ्ने साथीहरूका बीचमा किन भिन्नता छ भन्ने कुरा बल्ल पो बुझे भन्ने ठान्यो। किन खाली राखेको त बा मेरो निधार? उसले असन्तुष्टि जनायो। तेरो मात्रै होइन, तेरी बहिनीको निधारमा पनि अरूलाई केही लेख्न नदिने। आमाको कुरा सुनेर पुन्टे खिसिक्क पर्यो। आमाले सम्झाउँदै भनिन्, हेर पुन्टे, हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन। अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने भएकाले मानिसहरू हामी जस्ता दुखी हुने गरेका हुन्। पुन्टे अझै छक्क पर्यो। निधारभित्र भाग्य लेख्ने चाहिँ कसरी त? बाबुले पुन्टेलाई नजिकै तान्यो। बिस्तारै उसको टाउको मुसार्यो। निधारमा मही खायो। छोरालाई अँगालो हाल्दै उसले भन्यो, पुन्टे, भाग्य निधारमा होइन, जीवनमा लेखिन्छ। कर्मको कलमले भाग्य लेख्नुपर्छ।
तैँले पनि आफ्नो भाग्य आफै लेख्ने हो, बहिनीले पनि आफै लेख्छे। कर्मको कलम के नि बा? पुन्टे अलि खुसी देखियो। कर्मको कलम भनेको काम हो। मान्छेले जति धेरै मेहनत गर्यो उति उसको भाग्य बलियो र राम्रो हुन्छ। आफ्नो भाग्य आफै लेख्ने मानिसलाई दुःख चाहिँ अलि बढी हुन्छ। बा, धने साहु भन्दा तपाईँ बढी काम गर्नुहुन्छ, भाग्य चाहिँ उसको राम्रो किन भएको नि? यो त काम गर्ने कालु मकै खाने भालु भने चाहिँ भएन र? उसले धनीरामले दुध भात ल्याएर कुकुरलाई दिएको दृश्य झलक्क सम्झ्यो। बाबु, मैले धेरै काम गर्न मात्र जाने, त्यसलाई भाग्यसँग जोड्न जानिनँ। काम गरेपछि भाग्य बदलिनुपर्छ भन्ने कुरा भर्खर बुझ्दैछु। म धेरै काम गर्छु तर दुध भात उनीहरू खान्छन्। किन? किनभने श्रम गर्नेसँग प्रशस्त जमिन छैन। जमिन हुनेसँग श्रमको मूल्य बुझ्ने मन छैन। त्यसैले छोरा, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। मलाई उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन। अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु। बा, तपाईँ मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है। पुन्टे साँच्चै हुने बिरुवाको चिल्लोपात भने झैँ पहिलेदेखि परिश्रमी र मेहनती पनि थियो। बाबुको कुरा सुनेपछि ऊ फुरुङ्ग परेर बहिनीका छेउमा गयो। अघि आफ्नो निधारमा बाबुले मही खाए जसरी नै उसले पनि बहिनीका निधारमा चुप्प मही खायो। साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो। भाग्य कथाले भन्न खोजेको कुरा के हो छोटकरीमा बताउँदैछु अबको लागि। भाग्य कथाका लेखक सुधा त्रिपाठी हुन्। उनको जन्म विक्रम सम्वत 2015 जेठ 28 गते दार्जिलिङ, भारतमा जन्म भएको हो। बादल, धरती, आस्थाहरू, नियात्रा 2050, दोलखा दर्पण, सह सम्पादन 2051, जीवन सूत्र र सपनाभास निबन्ध सङ्ग्रह 2053, अनिवार्य नेपाली सहलेखन 2053, सुट्टाई र सुँगुर व्यङ्ग्य निबन्ध आदि उनका मुख्य कृतिहरू हुन्। हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिन भाग्य कथाको रचना गरिएको हो। श्रम र जमिनको सम्बन्धले श्रमिकको जीवन पद्धतिमा व्यापक परिवर्तन ल्याउन सक्छ। देउता, साहु, ठुलाबडा, पुरानो सोच आदिबाट हाम्रो भाग्य परिवर्तन हुँदैन। हामीले आफ्नो भाग्य श्रम र जमिन बीचको सम्बन्धलाई बुझेर श्रमको मूल्य स्थापित गर्न सके आफ्नो भाग्य आफै लेख्न सक्छौँ। मान्छे चिन्तनशील प्राणी हो। उसले आफ्नो भाग्य र भाग्यसँग जोड्ने कुराको मूल्याङ्कन आफैले गर्न सक्छ। मान्छेको भाग्य श्रम र जमिनको सम्बन्धबाट बलियो र राम्रो हुन्छ। श्रमको मूल्यलाई बुझी त्यसको स्थापना गरेर हामीले आफ्नो भाग्य आफैले लेख्नुपर्छ। भाग्य कथाबाट के शिक्षा पाइन्छ त बताउँदैछु अबको समयमा। कथाकार सुधा त्रिपाठीद्वारा लिखित भाग्य कथाबाट कर्म गरेर मात्र मानिसले आफ्नो भाग्य निर्माण गर्छ भन्ने मुख्य शिक्षा पाइन्छ। नेपाली समाजमा भाग्यवादको पछि लाग्ने प्रवृत्ति देखिन्छ। यहाँ जतिसुकै आर्थिक शोषणमा परे पनि आफू शोषित हुनाको कारणबारे बुझ्ने कोसिस गर्नुको सट्टा भाग्यलाई दोष दिएर पन्छिने चलन व्यापक रहिआएको छ। भाग्यवादको जालो फिजाएर अशिक्षित जनताको शोषण गर्न पल्केका धनी साहु जस्ता व्यक्तिहरूको ठालुपन र शोषणलाई बुझ्न नसक्दा गरिबहरू शोषित र अपहेलित हुनु परेको छ। अतः शोषणका विरुद्ध सचेत हुने र भाग्यको भर नपरी आफ्नो भाग्य आफै निर्माण गर्ने काममा जुट्नुपर्छ भन्ने शिक्षा प्रस्तुत कथाले दिएको पाइन्छ। कथा सुन्नुभयो होइन? कथामा को पात्रहरू भेट्नुभयो त तपाईँहरूले? कथा सुनिसकेपछि हो, कथामा पुन्टे होइन, धने साहु, पुन्टेको बाबु, पुन्टेको आमा, हजुरआमा होइन, ल भन्दै जानुहोस्, बहिनी, धनीराम, पुन्टेका स्कुलका साथीहरू आदि भेट्नुभयो होइन पात्रहरू होइन हो। अब यसमा हामीले किताबको तल दिएका शब्द अर्थहरू पनि एकचोटि तपाईँहरूले हेर्नुहोस् त।
दिएको छैन। मझेरी, मझेरीको अर्थ भन्नुहोस्। पाठ्यपुस्तकमा तल पनि दिएको छ। घरभित्र चुलो, ओछ्यान र कोठाका अतिरिक्त खाली छोडिएको बीचको ठाउँ। हेर्नुभयो। अर्को शब्द जस्केलो, घरको मूल ढोका। किताबमा पनि छ, हेर्नुहोस्। घरको मूल ढोका बाहेकको अर्को ढोका। घरको मूल ढोका बाहेकको अर्को ढोका। छैटी, छैटी भनेको के हो भन्नुहोस् त यसको अर्थ। छैटी, मानिसको जन्म भएपछि 6 दिनमा अथवा 6औं दिनमा गरिने कर्मलाई छैटी भनिन्छ, हैन। लोसे, लोसे भनेको छ। के होला लोसे शब्दको अर्थ भन्नुहोस् त। हो, जाँगर नभएको, हैन, अल्छीपना। त्यस्तै बेचैन, बेचैन, मनमा अशान्ति भएको बेचैनी अवस्था, हैन। परीक्षामा राम्रो लेख्न नसकेकोले मेरो मन बेचैन भएको छ। भाग्य, के होला भाग्य भनेको भन्नुहोस् त। भाग्य, मानिसले आफ्नो कर्मलाई पूर्व नियोजित योजनाको फलका रूपमा स्वीकारेको अथवा दैवी विधान। भाग्य त देवताले लेख्छन् भन्छन् नि, हैन, दैवी विधान। छैठी कर्ममा देवताले भाग्य लेखिदिन्छन् भन्ने भनाइ छ, हैन। मानिस जन्मेको 6औं दिनमा भाग्य लेखिन्छ। हो, यसरी यस कथामा दिएका कठिन शब्दहरू, यिनीहरूको अर्थ, हैन, र यिनीहरूलाई वाक्य बनाउने यो अभ्यास हजुरहरू गर्दै जानुहोस्। अभ्यासहरू कपीमा शब्द टिपोट गर्दै कुनै शब्दहरू तपाईहरूलाई अर्थ भेटिन गाह्रो भयो भने त्यसलाई तपाईहरूले शब्दकोशको प्रयोग गरेर पनि खोज्न सक्नुहुन्छ, अथवा फेरि अर्को क्लासमा ती शब्दहरू टिपोट गरेर ल्याउनुहोला। छलफल गरेर अर्थ समाधान गरौँला। हुन्छ, हुन्छ, हैन। अब हामी भाग्य कथा त्यसको सारमा जान्छौँ, है त। हामीले कथाकारको परिचय के थियो, कथा सुन्यौँ र त्यसमा कथा सुन्दै कठिन शब्दहरू हामीले टिपोट गर्दै गयौँ, हैन। हो, ती शब्दको अर्थ पनि हामीले खोज्यौँ र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि हामीले सिक्यौँ। अब हामी यति भइसकेपछि, एकचोटि कथा सुनिसकेपछि कथाको सार के हो त यसमा छलफल गरौँ। हुन्छ भाइ बहिनीहरू? सार, है त। कथाकार सुधा त्रिपाठीद्वारा लेखिएको भाग्य कथा एउटा वर्गीय विभेद गरिएको कथाको रूपमा यहाँ राखिएको छ। समाजमा धनी र गरिब बीचको अन्तरको बारेमा यस कथामा व्याख्या गरिएको छ। पुन्टे एउटा गरिब परिवारमा जन्मिएको बालपात्र हो। उसमा आफू बालक भए पनि समाजमा हरेक मानिसहरूभन्दा म फरक छु अथवा आफू भिन्न भएको कुरा उसको मनमा लाग्दछ। धने साहुको घरमा पुन्टेको
बुवा सधैँ काम गर्न जानुहुन्छ हैन। तर धने साउको घरमा काम गरे पनि पुन्टेको परिवारमा गरिबीले कहिले छोडेको छैन। बुवा धने साउकोमा काम गर्न जाँदा पुन्टे पनि बुवासँगै धने साउकोमा गएर धने साउले खाने खानेकुरा देखेर ऊ अचम्मित हुन्छ। हाम्रोमा किन नभएको, यहाँ किन भएको उसलाई लाग्दछ। र उसले मिठो खान पाएको छैन, तर धने साउकोमा कुकुरलाई दुध र भात दिएको देख्दा पुन्टेको मन साह्रै कुँडिन्छ। उसले खुटुक्क थुक निल्न समेत पछि पर्दैन र उसलाई धने साउले सधैँ नराम्रो दृष्टिले नै हेरिरहन्छ र उसलाई लाग्छ किन हाम्रो घरमा यो नभएको होला, किन हामी सधैँ गरिब भएका होला। उसलाई लाग्छ स्कुलमा उता साथीहरूले पनि ऊप्रति विभेद गरेको उसले महसुस गर्छ। बाल मनमा विभिन्न विचारहरू उब्जिन्छन्। किन मैलाई ताकेर साथीहरूले भकुण्ड हानेका होलान्, अरूलाई हानेको भयो नि त हुन्थ्यो, पक्कै म गरिब भएर होला। उसले घरमा गएर हजुरआमासँग पनि भन्छ र हजुरआमाले भाग्य त छैटीमा निधारमा लेखिन्छ, मेरो भाग्य नलेखेको हो त उसलाई लाग्छ। किन भन्दा म किन यस्तो गरिब परिवारमा जन्मिएँ, भाग्य त्यति बेला राम्रो लेखिदिएको भए त म धनी हुन्थेँ होला, त्यो लेखिएनछ। पुन्टेलाई त्यो बाल मनमा विभिन्न खुल्दुलीहरू आइरहन्छ र उसको परिवारमा बहिनी जन्मिएको हुन्छ र बहिनीको छैटी कर्ममा भाग्य लेख्ने कुरा उसले सुन्छ र भाग्य त निधारमा लेखेर हुँदैन। भाग्य लेख्ने त कर्मको कलमले हो, मसी राखिएको कलमले भाग्य लेखिँदैन। श्रम र जमिनको सम्बन्ध बनाएर काम गरियो भने बल्ल भाग्य खुल्छ। त्यसो हो भने श्रम त पुन्टेको बुवाले पनि सधैँ गरिरहनु भएको छ, त्यो किन भएन त, किन भाग्य लेखिएन त, किन उनीहरूको परिवार धने साउको जस्तो हुन सकेन। उसलाई लाग्छ हो आफ्नो जमिनमा श्रम गरेर पसिना बगाएर काम गरेको भए भाग्य लेखिन्थ्यो। साउकोमा काम गर्यो, वर्ष दिनमा काम गर्दै गयो, प्रत्येक बाली भित्र्याउने साउ, पुन्टेको परिवार सधैँ खाली हात। त्यसैले पुन्टेलाई लाग्छ अब म कर्मको कलमले आफ्नो भाग्य लेख्नतिर लाग्छु। किनभने ऊ सानो बालक भए पनि उसको मनमा धेरै जिज्ञासाहरू उत्पन्न भएका थिए। ऊ एउटा बुझकी बाल पात्रको रूपमा हामी यस कथामा देख्न सक्छौँ। त्यसैले पुन्टेलाई आफ्नो परिवारको गरिबी कसरी हटाउने र आफू देशको एक असल नागरिक भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराले सधैँ सताउन थाल्यो र ऊ असल कर्म गर्नतिर लाग्यो। भाइ बहिनीहरू, यसरी यस कथामा कथाकारले गरिब र धनी बीचको अन्तर, उच्च वर्ग र निम्न वर्ग बीचको भिन्नता, विभेदलाई यस कथामा देखाउन खोजेको हामी कथा पढेर बुझ्न सक्छौँ, होइन त? हो, हामीले कथा सुन्यौँ, कथामा भएको छोटो सार पनि प्रस्तुत गऱ्यौँ, होइन? भोलि तपाईँहरूले यस कथाको सार के हो लेखेर आउनुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही जिज्ञासा वा सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क ठेगाना प्रदेश एफएम 105 मेगाहर्ज वीरेन्द्रनगर सुर्खेत र शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर नगरपालिकामा सम्पर्क गर्नुहोला। सक्रियतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिँदै आजको कक्षा सकिएको जानकारी गराउँदछु। अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। धन्यवाद।